ओहो पानीको काम भइरहेको रहेछ यहाँ ठुलो ट्याङ्की भन्ने रहेछ यहाँ चाहिँ सही छ यस्तो ठाउँ चाहिँ आम्मा भ्यू त गाइज वेलकम टु माई न्यू भ्लग गाइज आज चाहिँ म यहाँ बडीगार्ड नगरपालिकाको यो डोर्लिङ भन्ने ठाउँमा चाहिँ उहाँको अब चाहिँ एकछिनमा फर्किनु पर्ने हुन्छ हामी चाहिँ यहाँ टक्क यस्तो छ घरहरू चाहिँ यता तलतिर चाहिँ यहाँ जङ्गलदेखि तल छ कि गाउँमा चाहिँ पाइप छ यता त्यो गाउँघरि सायद टक्क जेठको बिचमा मेला लाग्ने ठाउँ चाहिँ त्यो एरिया हो यतातिर चाहिँ टक्क यसो छ आजको चाहिँ भ्यू पनि दामी छ गाइज यो चाहिँ यो बाटो गाउँघर जाने बाटो हो यहाँपट्टि चाहिँ बल्दी जाने बाटो चाहिँ यहाँदेखि पनि रहेछ यहाँ चाहिँ केही चाहिँ दह देउरेली दहमा चाहिँ यहाँ पानीको काम हुने रहेछ गाइज यहाँ मान्छेहरू चाहिँ काम गरिरहेछ अब म त राम्रो छ भ्यू चाहिँ टक्क गाइज हेर्नुहोस् त्यो सायदको चाहिँ सायद यही नै होला यार पानीको काम भइरहेको रहेछ यहाँ ठुलो ट्याङ्की भन्ने रहेछ यहाँ चाहिँ सही छ यस्तो ठाउँ चाहिँ आम्मा भ्यू त गाइज स्वर्गै छ स्वर्गै गाइज यहाँ चाहिँ अब टक्क हिमाल हेरमै गाइज यस्तो छ ल धौलागिरी हिमालको टक्क चिनेर गाइज यस्तो दामी भ्यू छ यो चाहिँ राजकोटको चाहिँ यो ढुवाखोर एरियामा चाहिँ मोटर बाटोहरू पनि यस्तो देखिँदो रहेछ यार यहाँदेखि अनि यो चाहिँ कुडुला ल दामी छ गाइज भ्यू चाहिँ ओ माई गड दामी ल यो त्यहाँसम्म चाहिँ बाटो गएको थिएँ त्यहाँबाट चाहिँ प्युठान जाने बाटो चाहिँ त्यताबाट त्यो कुडुलाबाट पनि प्युठान जान्छ गौमुखे अनि यस्तो छ आज भ्यू चाहिँ एकदम दामी छ गाइज दामी देख्न सक्नुहुन्छ तपाईँहरू यस्तो भ्यू छ त्यो भ्यूमा चाहिँ मजा छ गाइज टक्क आयो अब चाहिँ एकछिनमा चाहिँ म रिटर्न हुनुपर्ने हुन्छ त्यहाँ चाहिँ एकदमै चिसो चाहिँ लास्ट चिसो हुँदो रहेछ कि हात यस्तो बाउडेर गाह्रो चिसो छ तर चाहिँ ठाउँ चाहिँ राम्रो एकदम अब चाहिँ हामी रिटर्न हुनुपर्ने टक्क यो देख्दाखेरि चाहिँ आमामा यो मनमोहकै छ यार हेन्टु गाइज टक्क लाएर हिमाल तलतिर चाहिँ यो आएको बाटोबाट चाहिँ यो बाटोबाट रिटर्न हुनुपर्ने हुन्छ त्यो चाहिँ जुन आएको बाटो छ त्यही बाटोबाट रिटर्न हुनुपर्ने हुन्छ अनि यस्तो चाहिँ यो हाम्रो चुली चाहिँ यतानिर चाहिँ चुली चाहिँ यता पर्दो रहेछ यस्तो यहाँबाट चाहिँ खतरा देखिँदो रहेछ यो चाहिँ यो सेतो भाग गयो चाहिँ सब घाँस काट्छ त्यो लगभग अब चाहिँ पुस माघ अनि यो माघमै होला सायद अब चाहिँ यो तालको घाँस काट्ने भन्ने सिस्टम यहाँ चलिरहन्छ हाम्रो गाउँको हो यो चाहिँ टक्क दामी छ अनि यो कुडुला गाउँ चाहिँ यत्रो धेरै छ रहेछ यार मैले त पहिला यत्रो धेरै छ जस्तो पनि लाग्ने थिएन यार त्यसो कुडुला गाउँ यो बाटो गयो भने चाहिँ टक्क बल्दै गइन्छ बल्दै चाहिँ होलीमा मजा हुने ठाउँ त्यो ठाउँ भनेको अहिले चाहिँ हेर्नुपर्दा चाहिँ यहाँ चाहिँ अब यो देउराली एकचोटि यहाँ बलको खेला हुने ठाउँ पनि हो यहाँ चाहिँ कति बेला चाहिँ यहाँ मेला लाग्छ अब चाहिँ म रिटर्न हुनुपर्ने हुन्छ गाइज फाइनल्ली म चाहिँ फर्किनु लाग्यो यहाँदेखि तपाईँलाई म चाहिँ यहाँदेखि फर्किनु पर्ने हुन्छ टाइम पनि यहाँ डिलिट भयो अब चाहिँ तल झर्ना जस्तै भयो यहाँदेखि म फर्किन्छु अनि अब चाहिँ म हिँडेको गाइज यहाँदेखि चाहिँ यो बाटो गयो भने चाहिँ यता डोर्लिङ जान्छ र म चाहिँ त्यतातिर झरेन स्कुलतिर चाहिँ म चाहिँ ओह्रालो लाग्यो गाइज फर्केको गाइज मौसम ला चिसो के यता त बाबा अनि यो चिसोमा मान्छेहरू चाहिँ कसरी बस्छ होला के यतातिर त अहिले घाम लागेको भएर खासै जाडो छैन अलि तलतिर गयो भने त आमामा औला नै बाउडिने छ हौ त्यो जाडो छ जाडोमा चाहिँ टक्क लाएर चिया चाहिँ अलिक धेरै खानुपर्ने हुन्छ जाडो मौसममा चाहिँ बाटो चाहिँ यहाँदेखि चाहिँ टक्क पारीको चाहिँ कुर्लाको भ्यू गाइज
यो चाहिँ हिमालहरू देख्न सक्नुहुन्छ। दामी छ कि हिमालहरू। नेपाल हो नि नेपाल। त्यसो यार रमाइ आइरहेछ। ओइ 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 यस्तो छ गाइस। आजको भ्यू चाहिँ यतातिर चाहिँ एकदम राम्रो छ। यो चाहिँ हेर्दाखेरि चाहिँ टक्क राम्रो छ। अनि तलतिर चाहिँ हाम्रो भाइ एउटा चाहिँ यहाँ मुन्तिर चाहिँ एउटा भाइको घर छ चिनेको। यहाँ ट्र्याक्टर घुम्न हाल्दैछु। भाइ फेरि अहिले आएर नि फेरि हाल्दैछ। लगिसकेर फेरि हाल्न आउनु पनि सक्छ ट्र्याक्टरले। अब काम गरिरहेको थियो अघि पनि, अहिले पनि सायद त्यस्तै हुनसक्छ गाइस। अब चिसो सुरु भयो। अब चाहिँ अब म चाहिँ तल खोलादेखि चाहिँ माथि गलेङ नपुग्दासम्म चाहिँ एकदमै त्यहाँ नपुग्दासम्म चाहिँ घामको मुख देख्न पाइने के पक्कै मलाई थाहा छ। त्यही पनि हेर्नु बाटो चाहिँ एकदम रफ छ यार। माथि कसरी जाने हो यस्तो त लिट लागेर हो कि पिकअपै टुटी जस्तो भइरहेको छ यार मलाई यार। आमै ओइ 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 ओहो कहाँ हो स्कुल? डोर्लिङ डोर्लिङ खाल्डा ठुलै देख्छु त अबि तल्लो बाटो नि त्यस्तै रहेछ। लड्किन्छ होला यार। यही खाल्डामै छिराम बरु। ओ माई गॉड धन्यवाद। आमा ठिक छैन। तेरो बाटो त कस्तो ओह्रालोमा चाहिँ खासै डर हुन्न गाइस। एकदिन चाहिँ सहयोग गर्नुभयो धन्यवाद। उहाँलाई चाहिँ यस्तो आएको तपाईँहरू बस्नुपर्ने हुन्छ यार। चिसो डेन्जर छ। अब घरमा चाहिँ घरमा बसेर चाहिँ थाहा हुन्न कि गाई यार टक्क बाहिर के छ कस्तो छ होइन। घरमा बस्यो मामफुली सिरक मुनि बस्यो तातो है। अहिले त यहाँ बाहिर निस्किँदा पनि के हो यस्तो चिसोले सेकेर है गाला फुटाल्छ गाला। हेर्नु है ल हिँड्नु बाटो आमामा सोकिन्न हो सोकिन्न। मेरो यो बाइकको चेन पनि अलि लुजै भयो जस्तो लागिरहेछ कि खेटेङ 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 आवाज आइरहेछ। अब आज चाहिँ आज ग्यारेजको दर्शन गराउनु पर्छ जस्तो लागिरहेछ यसलाई। जानुपर्ने हुन्छ होला जस्तो लागिरहेछ। यो चाहिँ हाम्रो यो झालपानी एरिया हो। यो चाहिँ कहाँनिर रहेछ हाम्रो त्यो भाइको घर त म चाहिँ चिन्नै सकिनँ यार। त्यो पालेर रहेछ। गाउँघर भनेको गाउँघरै हो कि पारा नै बेग्लै हुन्छ यार। आमा हिँड्दो रहेछ हल्का। कस्तो छ यार बाटो यार के गर्नु यार गाइस। बाबा बाबा बाबा
ल के गरिरहेको गाईहरू किन टोइलेट तपाईँ मोज छ लहेर यतै हुनुहुन्छ हजुर माथिसम्म गर्छ हजुर हजुर फुलले ल्याइसारे सन्चै हुनुहुन्छ के भयो अरे लेखेर लाग्यो त पुरुषहरूले चाहिँ बनाउँदै रहेछ गाइस कलाएर चाहिँ बाटो चाहिँ खेली हिँड्ने बाटो चाहिँ छैन हावाले दिन्छ हान्दो रहेछ क्या चिसो त कतिकै आमा यहाँ त चिसोको कुरा गर्ने हो भने त हिमालय हो ल हिमाली भेगमा जस्तो चिसो छ अनि यो पारिपट्टिको चाहिँ भ्यू देख्न सक्नुहुन्छ गाइस घाम लागेर चाहिँ राम्रो छ क्या एकदम चटक्क देखिरहेको छ उता चाहिँ यता हामीतिर चाहिँ हामी हिँड्ने बाटोमा चाहिँ घाम छैन नि त एकदम चिसो धेरै छ जाडो घाममा मलाई त थरथरी लागिसक्यो कुराहरू पनि चिसोले भेटाइसक्यो सकिन्न यहाँ अब त 2-4 घुम्टीपछि त म खोलामा झरिहाल्छु अनि खोलामा गइसके पछाडि चाहिँ अलिक 5-10 मिनट हिँड्यो भने चाहिँ घाममा जान्छु अनि घाममा गयो भने त मजा आइहाल्छ नि टर्निङहरूमा पनि ट्र्याक्टरहरूले चाहिँ बाटो नै यस्तो बिगार्ने कि अब बनाउने पनि त्यही बिगार्ने पनि त्यही अब के गर्नु त त्यो चाहिँ माथि स्कुल छ गाइस यो चाहिँ अब ढालपानीको स्कुल हो यो चाहिँ माथि भएको चाहिँ यसमा चाहिँ कक्षा 3 सम्म चाहिँ पढ्छ केटाकेटीहरूले त्यसपछि चाहिँ कोही राजपुत जाने रहेछ कोही चाहिँ डोलिङ जाने रहेछ यस्तो छ यहाँको चाहिँ त्यो मौसम एकदम चिसो यहाँ ठाउँमै चिसो ठाउँ चैत वैशाखतिर त सही हुन्छ होला के अहिले चाहिँ अलि असै भयो यस्तो सिकोरेर पुरै पानी जस्तो भएको यार जमेको यो थाट मिलाएर हिँड्नुपर्ने हुन्छ गाइस अब फाइनली म खोलामा आइपुग्नु थालिसकेँ गाइस खोलादेखि 4-5 मिनटभित्रमा चाहिँ घाम आउँछ घाम ताप्नु पर्ने हुन्छ चिसो ठाउँ यहाँ पुल हुन लागेको यो बाहिर बेग लाग्ने यार त्यो ठाउँबाट यार घाम आउनु लागिसक्यो म यहाँ पुल पनि चढिसकेँ अब खोला पनि चढिसक्यो ऊ तल हेर्नु नि एउटा मूर्ति जस्तो ढुङ्गा छ कि त्यहाँ एउटा हेर्नु गाइस उनीहरू पारी हेर्नु त पारी त्यहाँनिर चाहिँ उठेर चाहिँ त्यहाँ राखे जस्तो गरेर थुक्क बसेको छ यार यो पहिल्यैदेखि यस्तै थियो अझै पनि यस्तै थियो पारी हेर्नु त त्यहाँ एउटा चाहिँ नयाँ पुल छ
तल माछा पालन छ तलनेर यहाँ घाम त अझै लागेन क्या हो यार हो लाएर लामो बाजे पुरा आछु लामो हुनु क्या टाटामा दिएर उभिन्छ आफै आएको किलो छ यहाँ गाई टक्क आउँदै हो अब स्पेसल ठाउँ आउँदैछ यहाँ खतरा माथिको पहिरो हेर्नु गाई ठुलो पहिरो हाम्रो ठाउँको यस्तो ठाउँ छ यहाँ ल हेर्नु यो पहिरो अगाडि ट्र्याक्टरले लास्ट धुलुरहेको थियो कि त्यही भएर एकछिन रोकेर बसेको गाइस अब चाहिँ हिँड्नुपर्ने हुन्छ यो पहिरो हेर्नु त बाबा यो माथिदेखि त्यो माथिदेखि सरर सबै यो जानेवाला छ त्यो ठाउँ सब यिनी झन् त तल ल अनि गाइस त्यो छ अवस्था तलको यो सब पहिरो के बर्खा त मान्छेहरू त्यहाँ त कति हेर्न आउँथ्यो यहाँ त पहिरो हेर्नलाई त्यो अब चाहिँ जानुपर्ने हुन्छ मेरो टाउको दुख्छ ट्र्याक्टरले अगाडि बाटो फेरि धुलैमा भेट भयो ओहो सानो बाटो पनि छोडिन्न नि त यार किन हो नहेर त हमारे दादा लु हेर त अब के छ कहाँ हो कहाँ भर्खर जाने हो दादा अहिले जानिन टोर्लिङ गरेर आएको la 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 la
नेताको बजार आउनु लागिसक्यो गाइज। नुहाउने हो यता साइड चाहिँ कोट एरिया हो। यो चाहिँ अब हामी चाहिँ कुद्ने त बजार घाम त लागेन होला यार, हाम्रोतिर लाग्छ छैन गाडी जानु पर्ने हुन्छ यहाँ। निस्किने डोलीहरू ल हेर के भइरहेछ, तारै गएछ त हिँड्छ यो बाइक त। ओइ के हो यार, नसोचेको मिठो हुन्छ त गाइस। के हो गाइस, कहाँ हो बोनु भने त हिँड्नु भन चल्ती, बोनु भने त हिँड्नु गाह्रो छ यार। खोइ अरू राजा नि गाइस, मान्छेहरू टनाटन छन्। फाइनली अब यहाँ आइपुग्यो गाइस। जान लाग्नु भएको जान के छ त अब आइपुग्यो गाइस। यहाँ चाहिँ टक्क लाएर स्कुल रहेछ यार यहाँ त माया आमकुली। ल ल ल ल ल ल ल ल ओइ फाइनली अब चाहिँ